हेलो साथीहरु नमस्ते अनि धेरै धेरै स्वागत छ तपाईं सम्पूर्ण साथीहरुलाई हाम्रो युट्युब च्यानलमा र साथीहरु आजको भिडियोमा हामी राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सनले आफ्नो शेयर निष्कासन गरेको थियो र सो बाँडफाँड भइसकेर आज नेप्सीमा पनि सूचीकृत भइसकेको छ र सोहीसँग सम्बन्धित आजको यस भिडियोमा तपाईंहरुलाई जानकारी गराउने छु राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सनको शेयर चाहिँ कति सम्ममा कारोबार हुनेछ त सोसँग सम्बन्धित सम्पूर्ण जानकारीहरु आजको यस भिडियोमा तपाईहरुलाई गराउने छु सो भिडियो पुरै अन्तिम सम्म हेरेर साथ दिनु होला आउनु साथीहरु भिडियोलाई अगाडि बढाउँ राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सन लिमिटेडको शेयर नेपाल स्टक एक्सचेन्जमा चाहिँ सूचीकरण गरिएको छ आज भाद 14 गते नेपाल स्टक एक्सचेन्ज लिमिटेड र राप्ती हाइड्रो पावर बीच प्रति शेयर अंकित मूल्य 100 रुपैयाँ कायम भएको 61,27,938 किता साधारण शेयर सूचीकरण गर्ने सम्झौता सम्पन्न भएको छ कम्पनीले सर्वसाधारण समक्ष सिद्धार्थ क्यापिटल लिमिटेड धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक र मुक्तिनाथ क्यापिटल लिमिटेड धितोपत्र सह निष्कासन तथा बिक्री प्रबन्धक मार्फत साधारण शेयर खुल्ला बिक्री आह्वान गरेको थियो 61,27,938 किता साधारण शेयर वितरण भई धितोपत्र सूचीकरण नियमावली 2000 विनियमावली 2075 बमोजिम भदौ 8 गते निर्णय अनुसार सूचीकरण गरिएको हो राप्ती हाइड्रो लाई भने आरएचजीसीएल सिम्बल प्रदान गरिएको छ यो कम्पनीको ओपनिङ रेन्जको कुरा गर्ने हो भने 106.35 रुपियाँदेखि 319.05 रुपियाँ कायम गरिएको छ वेल साथीहरु यो त थियो राप्ती हाइड्रो पावर एन्ड जनरल कन्स्ट्रक्सनको शेयर नेप्सेमा सूचीकृत भइसकेको छ र यसको ओपनिङ रेन्ज कति हुनेछ त सोको बारेमा तपाईँहरूलाई जानकारी गराएँ यस्तै यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि साथीहरूमा सेयर गरिदिनु होला भिडियोलाई लाइक पनि गरिदिनु होला साथीहरू अहिलेलाई बिदा हुन चाहन्छु नमस्कार